imagecover.com। गएको सोमबार नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रदेशमा ओली एक्लिएको र त्यसका लागि काङ्ग्रेससँग सहमति भइसकेको दावी गर्नुभयो। तर आइतबार प्रदेश एकमा बसेको प्रदेश सभा बैठक भने सफल हुन सकेन। ओली समूहले अवरोध गर्दै 9 दिन बैठक स्थगित गराउन सफल भएको छ, जसको एकमात्र उद्देश्य काङ्ग्रेससँग सहकार्यका लागि छलफल गर्नु हो। प्रदेश एकमा काङ्ग्रेससँग 21 सांसद र बागमती प्रदेशमा 22 सांसद छन्। अविश्वासको प्रस्ताव दर्ता भए पास वा फेल गराउने निर्णायक मत पनि यही नै हुनेछ। तर काङ्ग्रेस अझैसम्म नेकपाको कुन समूहलाई साथ दिने भन्ने टुङ्गोमा पुग्न सकेको छैन। अविश्वासको प्रस्तावमा मतदान गर्ने अवस्था सिर्जना हुन्छ, त्यसबेला हामीले के निर्णय गर्ने भन्ने कुरा हो। अहिले उहाँहरू अझै पनि एउटै पार्टी हुनुहुन्छ, खालि उहाँहरूको बिचको आन्तरिक द्वन्द्व मात्रै देखिराखेका छ, त्यसको छिनुफानु पनि भएको छैन। हामी अलग पार्टी हौँ भनेर कसैले दावी गरे पनि छैन। त्यो अवस्थामा हामीले हतारिएर हामी यसो गर्छौँ उसो गर्छौँ भन्नु चाहिँ त्यो अपरिपक्व हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस त्यस्तो अपरिपक्व र जुन जोकर हुने काम गर्दैन। काङ्ग्रेस नेकपाको आधिकारिक विभाजन चाहन्छ। ओली समूह प्रदेश एकमा शेरदन राईलाई निरन्तरता दिएर बागमती प्रदेशमा काङ्ग्रेसका इन्द्र बानियालाई मुख्यमन्त्री दिने मनस्थितिमा छ, जसमा देउवाको पनि सहमति रहेको बुझिन्छ। तर प्रतिनिधि सभा विघटनलाई असंवैधानिक अलोकतान्त्रिक भन्दै देशभर विरोध प्रदर्शनलाई निरन्तरता दिँदै आउनुभएका देउवालाई ओली समूहसँगको सहकार्य सहज भने छैन। उता नेकपा दाहाल नेपाल समूह पनि देउवालाई प्रभावमा पार्ने रणनीतिमा छन्। सहकार्यको खाका बोकेर देउवा निवासमा दाहाल नेपाल समूहले छलफल नगरेको पनि होइन। नेतृत्व तहमा एप्रोच गर्नुभएको छ, हामीलाई साथ दिनुहोस्, यो गर्नुहोस्, उ गर्नुहोस्, तमाम प्रस्तावहरू आएको छन्। तर चाहिँ हामीले यस विषयमा यसो गर्छौँ भन्ने चाहिँ केही कुरो छैन। हामीले स्पष्ट रूपमा हाम्रो पार्टी सभापतिले पनि भन्नुभएको छ, अरू नेताहरूले पनि भन्नुभएको छ, हामीहरूले पनि भनेका छौँ कि यो जुन चाहिँ केन्द्रमा विघटन गर्ने निर्णय हो यसमा हामी असहमत छौँ, असंवैधानिक हामीले भनेका छौँ, आफ्नो किसिमबाट विरोध कार्यक्रम पनि गरेका छौँ। तर यसमा हामी तीभन्दा बाहेक अरूमा हामी यो पक्ष विपक्षमा छैनौँ, न कुनै एउटा पक्षसँग जोडिएर हामी चाहिँ निस्किनेवाला छौँ। आफू निर्णायक भएकाले जुन समूहबाट उपयुक्त अफर आउँछ उसैलाई साथ दिने काङ्ग्रेसको योजना रहेको देखिन्छ। सभापति देउवाले प्रदेशको विषयमा आधिकारिक धारणा बनाउन सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरूसँग गरेको छलफलमा पनि ओलीसँगको सहकार्य अशोभनीय हुने धारणा आएपछि काङ्ग्रेस तत्कालका लागि पर्ख र हेरको स्थितिमा पुगेको हो। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथमा रोमन आचार्य, काठमाडौँ। For more news and updates, subscribe, like and follow